हामी बियरको व्यापार गर्छौँ होइन हाम्रो प्रमुख उद्देश्य भनेको नै मान्छेलाई रिफ्रेसमेन्ट इन्टरटेनमेन्ट दिनु नै हो मान्छेको एउटा रिफ्रेसमेन्ट हुने इन्टरटेनमेन्ट हुने माध्यम पनि मतलब चाहिँ एउटा यो टिकटक आएको हुनाले फेसबुकहरू आएको हुनाले यो भइसकेको छ भने तपाईँले अहिले मलाई सोध्नुभएको जस्तै कि यो अत्याधिक बढीमा आउँछ हामी भन्छौँ आओस् मान्छेले एउटा त प्रतिभा पनि प्रस्फुटन हुन्छ मान्छेमा भएको कुरालाई कदर गर्ने ठाउँहरू धेरै नै कमी भइरहेको छ सबैजना आजभोलि मतलब चाहिँ नि कस्तो भएर गइरहेको छ भने अब पैसा छैन इकोनोमिक छैन नगरौँ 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 भन्ने स्थितिमा पनि हामीले चाहिँ नि यसलाई चाहिँ एउटा सबैजना मतलब चाहिँ एउटा आफ्नो भावना पोख्ने ठाउँ आफ्नो मतलब चाहिँ नि कला प्रस्तुति गर्ने ठाउँ जो पनि कलाकार हुनसक्छ म जन्मिँदै कलाकार म कलाकार भनेर ट्याग लगाएर आउँदैन नि भने त्यो मान्छेहरू चाहिँ त्यो आउन सक्छ भन्ने हिसाबले हामीले चाहिँ यो एकदम धेरै सोचेर लङ टर्म गर्ने हिसाबले नै हरेक वर्ष चाहिँ 10 लाख रुपियाँ नगद राशि राख्दै हामीले दुइटा चाहिँ हामीले फेरि हाम्रो कस्तो हुन्छ भने हामीले कसलाई दिने के दिने भन्दाखेरि पनि हामी यसको आफ्नै मतलब चाहिँ एउटा भ्युअर्स आउँछ त्यसपछि आएर यसमा एउटा जज प्यानल राख्छौँ स्पेसियली हामी यो विशुद्ध मतलब कपी हुनु भएन होइन उसले पठाउँदाखेरि वर्डिङहरूदेखि म्युजिकदेखि लिएर कपी हुनु भएन हामी कहीँ पनि कपी भयो भने हामी त्यसलाई तुरुन्त रिजेक्ट गर्छौँ र त्यसको त्यसपछि हाम्रो एउटा चाहिँ फेरि एउटा छुट्टै मतलब चाहिँ प्यानल छ त्यो प्यानलहरूमा चाहिँ बसेर भोटिङहरू गरेर हामीले त्यसलाई त्यो मन पर्नु पऱ्यो त्यो मन परेको आधारमा हामीले गर्छौँ र त्यसलाई फेरि हामी रिलिज गर्छौँ हामी 15 गतिसम्म कलेक्सन गर्छौँ त्यसपछि त्यहाँबाट हाम्रो अब जज प्यानलहरू बसेपछि त्यसको 1-2 महिनाभित्रमा हामी चाहिँ एउटा राम्रोसँग हेरेर अनि गरिहाल्छौँ हामी त्यो एउटा जज प्यानलले फर्स्ट गरिसकेपछि अनि अरू पनि उत्कृष्ट गीतहरू आयो भने हामीलाई मतलब हामी त्यो चाह्यो भने हामी त्यो कलाकारसँग फेरि मतलब बसेर उहाँहरूसँग त्यो गीत किन्न पनि गरेको छौँ हामीले पहिला पनि कन्टेस्टेन्ट आउँदाखेरि चाहिँ हामीले 1-2 गीतहरू त्यसरी किनेको पनि छौँ उहाँहरूसँग किन हामी त्यतिकै चलाउँदैनौँ कसैले आएर त्यसमा अब त्यो चाहिँ एउटा चाहिँ यो कन्टेक्स्ट चाहिँ एउटा मात्रै प्राइज भयो होइन त्यसपछि त्यो प्यानलले फाइनल गरिसकेपछि अरू गीत पनि ए यो गीत पनि राम्रो छ भनेर भन्यो भने अनि हामीले त्यहाँ उहाँलाई एप्रिसिएट गरेर त्यसपछि त्यो गीत हामीले किन्छौँ उहाँहरूसँग किन्छौँ अनि त्यो उहाँलाई पैसा उहाँले कति पैसा भन्नुहुन्छ त्यो पैसाको हिसाबले हामी किन्छौँ होइन हामी 6-8 यसरी गर्छौँ उहाँले रेकर्ड पठाउनुहुन्छ हामी एउटा त लिरिक्स हेर्छौँ होइन अनि त्यसपछि अब स्वर राम्रो भएन भने पछि त्यसलाई हामी रिलिज गर्ने बेलामा स्वरलाई त फेरि हामी फेरि बनाउन सक्छौँ हामी अनि त्यसको म्युजिक एउटा भनौँ म्युजिक मतलब चाहिँ लिरिक्स प्लस म्युजिक चाहिँ कस्तो छ त्यो बिटहरू चाहिँ हेरेर अनि त्यो बिटलाई अलिकति रिभाइज गर्नुपऱ्यो हामी उहाँहरूसँग बसेर आफै समझदारी गरेर अनि फेरि त्यसलाई चेन्ज गर्छौँ कि एकदमै खतरा म्युजिक हुनुपर्छ यो हुनुपर्छ भन्ने जरुरी छैन कि त्यसमा नयाँपन हामीलाई आफूलाई चाहिनेपन मिल्यो भने अनि त्यसलाई हामी फेरि रिभाइज पनि गर्न सक्छौँ हामी हेर्दाखेरि चाहिँ अब भनौँ न यस्तो हुनुपर्छ हामी केही पनि छैन के त मादलको मात्र तालमा पनि मतलब चाहिँ एउटा उत्कृष्ट सङ्गीत आउन सक्छ एउटा मतलब चाहिँ मुरेलीको मात्र तालमा पनि उत्कृष्ट सङ्गीत आउनुपर्छ एउटा सुशीलको तालमा पनि उत्कृष्ट सङ्गीत आउन सक्छ त्यसले गर्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भने त कलालाई फेरि सृजनालाई मार्ने काम भयो नि त्यो सृजनालाई मार्ने काम होइन हामी त सृजनालाई चाहे जसको एउटा थप्पडी बजाएको भरमा मान्छे इन्टरटेनमेन्ट हुन्छ र त्यसले मतलब चाहिँ मेरो कमिटीले मतलब गर्छ भने होइन सङ्गीतको मार्फत मान्छेलाई इन्टरटेनमेन्ट गर्नेको एउटा ठुलो माध्यम देखेको हुनाले हामीले यसलाई चाहिँ फेरि पनि कन्टिन्यू गर्दै जाने हामी लक्ष्यका साथ हामी बढेछौँ र यसमा गाना मतलब चाहिँ लिरिक्स म्युजिक सबै वर्डिङहरू हामी हेरेर एउटा जज प्यानलले फाइनल गर्छ फेरि त्यसलाई हामी टिकटक कन्टेक्स्टमा हाल्छौँ र अहिलेसम्म हाम्रो कन्टेक्स्टमा पहिलो चिसो पानी आयो त्यसपछि दोस्रोमा हाम्रो बुढी ल्याउनलाई आयो त्यो दुइटैको पपुलारिटी हेर्दाखेरि के हामीले अहिलेसम्म चाहिँ नि एउटा त हामीले एउटा कलाप्रति समर्पित भएर मतलब चाहिँ सङ्गीतप्रति मान्छेलाई चाहिँ नि एउटा प्रोत्साहित गरेको चाहिँ कुरालाई चाहिँ नि जुन चिसो पानीको एउटा चाहिँ अपार सफलता भनौँ न फर्स्ट कन्टेस्टमा एकदमै एउटा नेपालमा त टिकटकमा त्यतिको मतलब चाहिँ भिडियो त अहिलेसम्म आएको छैन भनेर सबै साथीहरूले भन्नुहुन्छ कला भन्ने कुरा एक्सपिरियन्स मान्छेले पनि दिनसक्छ नन एक्सपिरियन्स मान्छेले पनि दिनसक्छ कहिलेकाहीँ नयाँ मान्छे पनि भयङ्कर ठुलो हिट हुनसक्छ कहिलेकाहीँ पुरानो मान्छे पनि एकदम फ्लप हुनसक्छ कला भने जहिले सिर्जना हो सिर्जना त मतलब चाहिँ सिनियरलाई मात्र दिने पुरा जुनियरलाई नदिने जुनियरलाई दिने सिनियरलाई नदिने भन्ने कुरा हुँदैन त्यसले त्यसको आएको सिर्जनाले अरूलाई पनि इन्टरटेनमेन्ट दिन सक्नु पऱ्यो नि त हाम्रो उद्देश्य भनेको त्यो सहभागीहरूले पहिलो र दोस्रो संस्कारलाई जसरी मतलब सफलता बनाउने त्यसको लागि सबभन्दा पहिला त हार्दिक धन्यवाद भन्छु म त्यो बाहेक म भन्छु कि आउनुहोस् आफ्नो प्रतिभालाई मतलब चाहिँ नि देखाउनुहोस् होइन यसमा फर्स्ट सेकेन्ड भन्दा पनि यसमा फर्स्ट भन्दा पनि पार्टिसिपेट हुनुहोस् आफ्नो भएको प्रतिभालाई अझ निखार्नुहोस् अझ बढ्ने ठाउँ गराउनुहोस् र
मान्छेले यस्तै प्लेटफर्म नदिकन इन्ट्रेस्ट पनि नबढ्ने रहेछ जनरली मान्छेको स्टुडेन्ट लाइफमा त एग्जाम आएपछि पढ्ने बढी बानी हुन्छ भने यस्तो यस्तै प्लेटफर्महरू विभिन्न सिर्जना हुँदै गयो भने अनि गरौँ भन्ने भावना केही सोचिन्छ क्या सोचेपछि मात्र गरिन्छ नि यो सोच्ने भावना हामीले सिर्जना गरे हो यो सोच्ने भावना तपाईँहरू सबैजना आउनुहोस् कलाकार आउनुहोस् पुरानो कलाकार नयाँ कलाकार अब आउने मतलब चाहिँ कलाकार जोसुकै आउनुहोस् कलाकारै नभए पनि आउनुहोस् सबै मान्छे कलाकार हो प्रकृतिमा जन्मिए संसारमा जन्मिए सबै कलाकार हुन् होइन तर यो सङ्गीतप्रतिको कलाकारहरू म्युजिकप्रतिको कलाकारहरूको लागि यो एउटा प्लेटफर्म हो हाम्रो त्यो प्लेटफर्ममा सबैजना आउनुहोस् सबैजना सङ्गीतकार बन्न सक्नुहुन्छ सबैजना मतलब चाहिँ गीतकार बन्न सक्नुहुन्छ सबैजना मतलब गायक बन्न सक्नुहुन्छ त्यस कारणले गर्दा यो प्लेटफर्म सबैको लागि ओपन हो मेरो गीत राम्रो छैन मेरो स्वर राम्रो छैन भन्यो भने आउनुहोस् मोस्ट वेलकम सबैलाई भन्छु